नेपालका शाह राजाहरूको वंशावली। यो वंशावली राजा पृथ्वीनारायण शाहबाट सुरु भएर नेपालका अन्तिम महाराजा राजा ज्ञानेन्द्रसम्म हो। नेपाल ससाना राज्यमा विभाजित भएको बेलामा एउटा ठुलो र शक्तिशाली राज्यले मात्र ब्रिटिससँग बस्न सक्छ भन्ने सोचाइ पृथ्वीनारायण शाहमा आएको थियो। यसै कारणले गर्दा उनले नेपालको एकीकरण सुरु गरे। 31 वर्ष शासन गरेपछि राजा पृथ्वीनारायण शाहको देवघाटमा निधन भयो। राजा पृथ्वीनारायण शाहको निधनपछि उनका पहिला पुत्र प्रताप सिंह शाह राजा बने। 3 वर्ष मात्र राजा भएपछि प्रताप सिंह शाहको विफल लागेर मृत्यु भयो। प्रताप सिंह शाहका पहिला पुत्र नगेन्द्र शाहको 6 महिनाको उमेरमै मृत्यु भइसकेको थियो। त्यही भएर उनका जीवित जेठा छोरा रणबहादुर शाह राजा बने। रणबहादुर शाह 2.5 वर्षको उमेरमा राजा भएकाले पहिला उनकी आमा राजेन्द्र राज्यलक्ष्मी देवी, त्यसपछि उनका काका बहादुर शाहले राजप्रतिनिधि बनेर शासन चलाए। रणबहादुर शाहका उत्तराधिकारी उनका जेठा छोरा रणदित्य विक्रम शाह थिए। तर उनले पशुपतिको तीर्थ गर्न आएकी एक मैथिला विद्वान नारी कान्तवती जहाँलाई देखेपछि उनी माया मोहमा फसे र उहाँबाट भएको छोरालाई राजगद्दी दिने शर्तसहित कान्तवती देवीसँग राजा रणबहादुर शाहले विवाह गरे। विवाह पश्चात गिरमणियुद्ध विक्रम शाहको जन्म भयो र उहाँलाई राजाको उत्तराधिकारी बनाइयो। राजाका पहिला छोरा रणदित्य विक्रम शाहलाई भने चौतारियाको पद दियो। गिरमणियुद्ध विक्रम शाह 1 वर्ष पुगेपछि रानी कान्तावती क्षयरोगले ग्रस्त बनिन्। रानीले छोरा राजा भएको देख्न पाउन् भनेर राजा रणबहादुरले राजीनामा दिए र छोरा गिरमणियुद्धलाई राजा बनाए। त्यसपछि उनले आफ्नो नाम स्वामी निर्गुणन्द राखी सन्यासी बने। राजा गिरमणियुद्ध विक्रम शाहको पालामा ब्रिटिस नेपाली युद्ध भएको थियो र उहाँकै पालामा सुवर्णी सन्धि पनि गरिएको थियो। यही सालमा राजा गिरमणियुद्ध विक्रम शाहको मृत्यु भयो। राजा गिरमणियुद्ध विक्रम शाहको मृत्युपछि तरभित्रको राजनीतिले गर्दाखेरि 18 दिनसम्म कोही पनि राजा भएन। कहिले पनि खाली नहुन नहुने राजगद्दी खाली रह्यो। राजा गिरमणियुद्ध विक्रम शाहका पहिला पुत्र नरेन्द्र विक्रम शाहको बाल्यकालमा मृत्यु भइसकेको थियो। त्यही भएर उनपछि राजेन्द्र विक्रम शाह राजा बने। राजेन्द्र विक्रम शाहले सत्ता चलाउने काम सुरुमा आफ्नी पहिली महारानी साम्राज्य लक्ष्मी देवीलाई दिइन् भने उहाँको मृत्युपछि आफ्नी कान्छी रानी राज्यलक्ष्मी देवीलाई दिइन्। रानी राज्यलक्ष्मी देवीले आफ्ना पुत्र रणेन्द्र वीर विक्रम शाहलाई राजा बनाउने चर्खिल गरिरहेकी थिइन्। यही कारणले गर्दा उत्पन्न भएको दरबारको राजनीतिले गर्दा जङ्गबहादुर राणाले राणा शासन कायम गर्ने मौका पायो। जङ्गबहादुर राणा रानी राज्यलक्ष्मी देवी शाहको निकटका मान्छे भए पनि शक्ति पाएपछि राजाका जेठा छोरा सुरेन्द्र वीर विक्रम शाह नै राजा हुनुपर्छ भन्ने अडान लिए। जङ्गबहादुर राणाले राजा राजेन्द्र विक्रम शाहलाई राजीनामा दिन लगाई सुरेन्द्र वीर विक्रम शाहलाई राजा बनाए। राजा सुरेन्द्रको केही पनि शक्ति थिएन। उनी एक हिसाबले नजरबन्दमै थिए। जङ्गबहादुर राणाको अनुमति बिना उनी कसैसँग भेट्न नि पाउँथेनन्। राजा सुरेन्द्रका पहिला पुत्र तर्लोक्य विक्रम शाहको पिताभन्दा अगाडि नै शङ्कास्पद रूपमा मृत्यु भयो। उनले जङ्गबहादुरकी 3 छोरी विवाह गरेका थिए। राजा सुरेन्द्रको मृत्युपछि उनका नाति पृथ्वी वीर विक्रम शाहदेव राजा बने। राजा पृथ्वी वीर विक्रम शाह पनि राणाहरूकै अधीनमा बसेका थिए। राजा पृथ्वी वीर विक्रम शाहदेवकी पहिली पुत्री लक्ष्मी राज्य लक्ष्मी देवीको विवाह चन्द्र शमशेरको पुत्र केशर शमशेर चौबारासँग भएको थियो। राजा पृथ्वी वीर विक्रम शाहको पहिला छोरा भएका थिएनन्। उनले 4 जना छोरी जन्माइसकेपछि चन्द्र शमशेरले मौका देखेर राजाको छोरा नभए पार छोरी रानी हुने नियम बनाए। त्यसकारण
राजा पृथ्वी वीर विक्रम शाहदेव की उत्तराधिकारी उनकी पहली पुत्री लक्ष्मी राज्य लक्ष्मी देवी भइन्। तर राजा पृथ्वी विक्रम शाह मर्नुभन्दा 5 वर्ष अगाडि त्रिभुवनलाई जन्म दिए र राजाको निधनपछि त्रिभुवन वीर विक्रम शाह राजा बने। त्रिभुवन राणाको अधीनमा बस्न मन पराएका थिएनन्। त्यही भएर उनी 7 सालमा आफ्नो पुरै परिवारसित भारत पलायन भएका थिए, जसको कारणले गर्दाखेरि नेपालमा जहानी राणा शासन हटेर प्रजातन्त्र आयो। राजा त्रिभुवनको मृत्युपछि उनका पहिला छोरा महेन्द्र वीर विक्रम शाहदेव राजा बने। राजा महेन्द्रका 5 सन्तान उनकी पहिली रानी इन्द्र राज्य लक्ष्मी देवी शाहबाट जन्मिएका थिए। तर रानी इन्द्र राज्य लक्ष्मी देवीको मृत्युपछि उनले आफ्नी साली रत्न राज्य लक्ष्मी देवीसँग विवाह गरे। महेन्द्रले 17 सालमा प्रजातन्त्र हटाई निर्दलीय पञ्चायत व्यवस्थाको स्थापना गरेका थिए। राजा महेन्द्रको मृत्युपछि उनका जेठा छोरा वीरेन्द्र वीर विक्रम शाहदेव राजा बने। राजा वीरेन्द्रको पालामा पञ्चायत शासन हट्यो र उनी संवैधानिक राजा बनेर बसे। 58 सालमा नारायणहिटी दरबारभित्र हत्याकाण्ड मचियो। आधिकारिक विज्ञप्ति अनुसार तत्कालीन युवराज दिपेन्द्र वीर विक्रम शाहदेवले गोली चलाएर पुरै राज परिवारको वंशनाश गरे भनेर भनिएको छ। तर जनमानसले त्यो कुरा पत्याउन अझै सकिरहेको छैन। राजा वीरेन्द्र वीर विक्रम शाहदेवको मृत्युपछि दिपेन्द्र वीर विक्रम शाह कुमामा भएको बेलामा 3 दिनको लागि राजा बने। राजा दिपेन्द्रको कुमामा मृत्यु भयो। राजा दिपेन्द्र मर्नुभन्दा अगाडि उनका भाइ निराजन पनि मरिसकेका थिए। त्यसकारण राजा दिपेन्द्र पछि राजा बने उहाँका काका ज्ञानेन्द्र वीर विक्रम शाहदेव। ज्ञानेन्द्र वीर विक्रम शाहदेव 2007 सालमा राजा त्रिभुवन भारत गएको बेला पनि राजा भएका थिए। दोस्रो जनआन्दोलन पछि नेपाल गणतन्त्रमा परिवर्तन भएर नेपालबाट राजतन्त्र हटाइयो र राजा ज्ञानेन्द्र नेपालका अन्तिम राजा भए। राजा ज्ञानेन्द्र पछि उत्तराधिकारी पारस वीर विक्रम शाह थिए।